माननीय यज्ञबहादुर ऋषि सभामुख महोदय, आज प्रदेश प्रमुख जीवले प्रस्तुत गर्नु भएको कर्णाली प्रदेशका मुख्यमन्त्री जीवले छलफलका निमित्त टेबल गर्नुभएको कर्णाली प्रदेश सरकारको नीति तथा कार्यक्रममा आफ्ना कुराहरू राख्नका लागि म उपस्थित भएको छु। सभामुख महोदय, सर्वप्रथम हिजो राति मात्रै 12 बजे भारतबाट आफ्नो घर कर्णाली प्रदेश सल्यानतिर आइरहेका दाजुभाइ तथा दिदीबहिनीहरू घटनामा बस दुर्घटना परेर मृत्यु हुनुभएका मृतकप्रति हार्दिक श्रद्धाञ्जली, घाइते हुनुभएका दाजुभाइ दिदीबहिनीहरूको शीघ्र स्वास्थ्यको लाभको कामना, शोकाकुल परिवारप्रति संवेदना प्रकट गर्न चाहन्छु। साथै दैलेख नगरपालिकाका कोरोना कोभिड-19 क्वारेन्टाइनमै बसेर मृत्यु हुनुभएका उहाँप्रति पनि हार्दिक श्रद्धाञ्जली र शोकाकुल परिवारप्रति संवेदना प्रकट गर्न चाहन्छु। सभामुख महोदय, आज यो 77-78 को नीति तथा कार्यक्रममा आफ्ना कुराहरू राख्दै गर्दा सर्वप्रथम बुदा नम्बर 1 मा जुन यहाँ व्यवस्था गरिएको छ, सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकको बलिदानपूर्ण सङ्घर्ष जनयुद्ध र विभिन्न समयको आन्दोलनहरूबाट प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्ने गरी जननिर्वाचित संविधान सभाबाट घोषणा भएको संविधान अनुसार प्रस्तुत गर्न पाउँदा खुसी लागेको कुरा यहाँ लेखिएको छ। र हामीले एकातिर संविधानमा व्यवस्था गरे अनुकूल भनेका छौँ, अर्कोतिर चाहिँ के भनेदेखि ऐतिहासिक जनआन्दोलन सशस्त्र सङ्घर्षबाट उपलब्धि भनेर जुन संविधानको पहिलो संशोधनको 2072 को प्रस्तावनामा जुन व्यवस्था गरिएको छ त्यो अनुरूप म आज त्यही अनुरूप यहाँ उल्लेख भएको हुनुपर्छ भन्ने सभामुख मार्फत म यो प्रदेश सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र यसमा मेरो विमति छ। यसलाई संविधान तरफ तह संविधान 72 को प्रस्तावनामा व्यवस्था भएको ऐतिहासिक जनआन्दोलन र सशस्त्र सङ्घर्षबाट उपलब्ध भएकै कुरा उल्लेख गर्नुपर्छ भन्ने मलाई लाग्दछ। सभामुख महोदय, बुदा नम्बर 8 चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गरी सङ्घीयताको नवीन अभ्यासलाई सार्थक बनाउने दिशामा कर्णाली प्रदेशका सबै संयन्त्रहरू क्रियाशील छन् र प्रदेश सरकार गठन भएको छोटो समयमा पनि हाम्रो अथक प्रयासबाट आर्थिक सामाजिक पूर्वाधार सूचक र उल्लेखनीय प्रगति हासिल भएको छ। अब यो प्रदेश सरकारले जुन यो नीति तथा कार्यक्रम जुन प्रस्तुत गर्यो, यो नीतिगत रूपमा सधैँको एउटा
निरन्तरता दिएको गत साल पनि यही प्रक्रियाले अगाडि बढिरहेको थियो अहिले पनि त्यसैको निरन्तरता हो र कहाँ कहाँ उल्लेखनीय कामहरु गर्यो प्रस्तुत जनताका सामु जनतालाई अनुमति हुने कुराहरुमा कहाँ कहाँ के गर्यो त्यो प्रश्न चाहिँ फेरि पछि आउने 77-78 को बजेटमा पनि सारा चाहिँ एक किसिमले चाहिँ सैद्धान्तिक हिसाबबाट एक किसिमले चाहिँ नि नाराको रूपमा मात्रै उल्लेख गर्ने र व्यवहारमा लागू नगर्ने प्रक्रिया अहिलेसम्म पनि त्यही यथावत छ सभामुख महोदय अब यसै गरेर बुदा नम्बर 11 मा व्यवस्था गरिएको छ कि यस अवधिमा प्रदेश महत्त्वका ठूला ठूला सडकहरू परियोजनाहरू प्रतिवेदन तयार खरिद प्रक्रिया अघि बढाई निर्माण कार्य सुरुवात गरिएको छ परिस्थिति सबै आज चैतदेखि लकडाउन भएको आजसम्म त्यो बेलामा 9.62% चाहिँ सरकार काम गर्न सफल भएको दोस्रो तेस्रो चौमासीमा आइपुग्दा भने अहिले गएर फेरि त्यही प्रकारको बिल्कुलै पनि सबै कुराहरू स्वास्थ्यको क्षेत्रमा कोभिड-19 को भयावह स्थितिलाई निराकरण गर्नका लागि सरकार अगाडि बढ्ने हिसाबमा खाली सस्तो प्रिय नारा ल्याएर यहाँ प्रस्तुत गरिरहेको छ सभामुख महोदय र यसै गरी 13 मा समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय आकांक्षा जुन अनुरूप जो नारा थियो त्यसैको सिलसिलामा प्रदेशको दीर्घकालीन सोच समृद्धि समृद्धि कर्णाली सुखारी कर्णाली बासी साकार कर्णाली बासीलाई साकार आर्थिक सामाजिक रूपान्तरण तथा सांस्कृतिक सुधार सहितको समावेश विकास हासिल गर्ने दिशामा हाम्रो प्रयास केन्द्रित रहेको छ आजको अवस्था आर्थिक र सामाजिक रूपान्तरण आज यही हो सामाजिक रूपान्तरणको अवस्था आज यो कर्णाली प्रदेश भर्खरै मात्र जातीय विभेदका कारण आज चाहिँ नि त्यत्रो घटना भएको 6-6 जनाको मृत्यु भएको छ खोइ आज के रूपान्तरण गरिरहेको अवस्था छ छाउपडीका कुराहरू आएको छ गोठ भत्काउने कुराहरू डलरका कुराहरू त्यसो भएर आखिर के भनेदेखि अब यो पहिलो बत्ती बलिसक्यो सभामुख महोदय र बुदा वाइज धेरै कुराहरू छन् त्यसो भएर म के अनुरोध गर्न चाहन्छु भने कर्णाली प्रदेशको सरकारलाई स्वास्थ्य सबैभन्दा ठुलो कुरा हो र कर्णालीवासीलाई कोरोना कोभिड-19 बचाउनका लागि स्वस्थ राख्नका लागि आज प्रायजसो यो 77-78 को उसमा प्रदेश सरकारले जुन प्राथमिकता दिएको छ केही कुरालाई म समर्थन गर्न चाहन्छु र केही कुराहरूको म विरोध गर्न चाहन्छु सभामुख महोदय र यहाँ स्वास्थ्य कर्मीहरूको बारेमा पनि आफू रहे ज्यान रहे सबै थोक हुन्छ भनेर स्वास्थ्य कर्मी सुरक्षाकर्मी सबैलाई धन्यवाद ज्ञापन गरेको छ तर आज स्वास्थ्य कर्मी सुरक्षाकर्मीहरूलाई सुरक्षाको निमित्त पिपिए प्राप्त सबैलाई भएको छ कि छैन त्यो अवस्था हेर्न जरुर छ सभामुख महोदय स्वास्थ्य शिक्षा त स्वास्थ्य र कृषि
र खाद्य भण्डारका कुराहरू पनि आएको छ, र स्वास्थ्यका शिक्षाका कुराहरू आएका छन्। त्यसै गरी पदमार्गका कुराहरू आएका छन्। यो गत साल पनि यही प्रक्रिया थियो, यो गत सालकै नीति तथा कार्यक्रमको निन्ता हो। अब यसलाई प्रदेश सरकारले इमानदारीका साथ हिजोको जस्तो हामीले नीति तथा कार्यक्रममा 76-77 एक करोडको बजेटदेखि एक करोडको कार्ययोजना, यो चाहिँ विनियोजित बजेट योजना नबनाउने भनेर हामीले निर्णय गऱ्यौँ। एक करोडदेखि माथिका योजना छनौट गर्नुपर्छ भन्यौँ, तर पछि गएर सरकारले सबै चानचुने खुद्रा चाहिँमा आयो कार्यान्वयन गर्ने अवस्थामा। सरकार आज आफ्नो मनपली ढङ्गबाट, स्वेच्छाचारी सरकार हो यो, स्वेच्छाचारी। आज सदन एकातिर छ, सदनले चाहिँ सम्मानित सदनले पास गरेका निर्णयहरू आज लागू गर्दैन। अर्को माने हामी अनुभवी छौँ त्यो बारेमा, सरकारप्रति सरकारले हामी कामको अप्ठ्यारो पर्यो, तत्काल संयन्त्र भएन, हाम्रो प्रदेशमा कर्मचारी संयन्त्र भएन, त्यसकारण छिटो छरित यो अब चाहिँ यो विधेयक चाहिँ पारित गर्नु पर्यो। यो चाहिँ विधेयक हामी यो कर्मचारीहरूलाई भर्ना गर्नु पर्यो भनेर हामीले विधेयक पारित गऱ्यौँ। त्यो विधेयक पारित गरिसकेपछि त्यो विधेयक प्रमुख प्रदेश प्रमुखजीले प्रमाणित गर्नुभयो। प्रमाणित गरिसकेपछि लोकसेवा विधेयक प्रमाणीकरण गरिसकेपछि यो सरकारले लागू नै नगरेर फेरि संशोधनको प्रस्ताव ल्यायो। सभामुख महोदय, अन्तमा यहाँ चिङ्गाट खोलाबाट पानी भन्ने कुरा आएको छ। अब वीरेन्द्रनगर नगरपालिकालाई भेरी नदीकै पानीलाई बढी प्रयास गर्नुपर्छ। वीरेन्द्रनगर यो चाहिँ नगरपालिकालाई हरित नगरपालिका बनाउने सवालमा यो उत्तरी जलाधारलाई विशेष गरी संरक्षण गरेर यो वीरेन्द्रनगर नगरपालिकालाई हरित नगरपालिका र यसलाई के भनेदेखि अब समुन्नत बनाउनका लागि हिजो जे जति हामीले चाहिँ निन्ता दिने सवालमा एउटा चाहिँ नीति तथा कार्यक्रममा हामीले जति हामी नीतिहरू बनाउँछौँ त्यो हिसाबले अब यो सरकार यो गरिमामय सदनले पास गरेका कुराहरू अगाडि बढाउनेछ भन्ने आशा राख्दै मेरो भनाइ अन्त्य गर्दछु। हवस्, धन्यवाद। जय नेपाल।